भिडियो उपयोग अलरेडी नै हेर्नुभयो हजुरले पनि यस खालका भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यसको लागि क्यापकट इन्स्टल गरेको हुनुपर्दछ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले न्यू प्रोजेक्टमा क्लिक गर्ने। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरले आफ्नो बेस्ट फोटोहरू 6 वटा हजुरले गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले एलेना चौहानका लिएर छु। सिङ्क राम्रो रहेको छन्। हजुर 1 2 3 4 6 लिनेछु। 6वटा फोटो एड गर्नुपर्ने हुन्छ। एड गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ एड भइसकेको छ मेरो। एड भइसकेपछि हामीले फर्मेट दिनुपर्ने हुन्छ। फर्मेटमा क्लिक गरेर हजुरले 60:9 को दिनु होला। दिइसकेपछि फेरि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले एडिटमा क्लिक गर्नु होला। यसरी रोटेट गर्नु होला। सबै फोटोलाई यसरी रोटेट गर्नु होला। यो तरकारी रोटेट गर्नु होला। सो मेरो च्यानलमा नयाँ हुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। एन्डिङलाई हजुरले डिलिट गर्नु होला। क्लिक गरिसकेपछि हामीले स्क्रिनमा फिट गर्नु होला। फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले यसरी स्क्रिनमा फिट गर्नु होला। यस तरकारी फिट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरले फिट गरिसकेपछि हामीले फोटोको ड्युरेसन दिनुपर्ने हुन्छ। ड्युरेसन फर्स्ट फोटोलाई हामीले 2.7 सेकेन्ड दिनुपर्ने हुन्छ। सेकेन्ड फोटोलाई हामीले 2.1 सेकेन्ड दिनुपर्ने हुन्छ। थर्ड फोटोलाई हामीले 2 सेकेन्ड दिनुपर्ने हुन्छ। सो फोर्थ फोटोलाई पनि 2 सेकेन्ड नै दिनुपर्ने हुन्छ। फोर्थ फोटोलाई पनि 2 सेकेन्ड दिनुपर्ने छ। देख्न सक्छ 1 2 3 4। फिफ्थ फोटोलाई पनि हामीले 2.1 सेकेन्ड दिनुपर्ने हुन्छ। लास्ट 6 फोटोलाई 6 नम्बरको फोटोलाई 1.5 सेकेन्ड दिनुपर्ने हुन्छ। यसरी दिनु होला। दिइसकेपछि हामीले इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्ट एनिमेसन हालिदिनुपर्ने हुन्छ। एनिमेसन फोटोमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कम्बोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्टमा हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले बाइसेक्ट 2 र सेकेन्ड फोटोमा हामीले क्लिक गर्नु होला। सेकेन्ड फोटोलाई हामीले ओभल भन्ने एनिमेसन दिनुपर्ने छ। देख्न सक्नुहुन्छ सेकेन्ड फोटोलाई हामीले ओभल भन्ने एनिमेसन दिनेछौँ र थर्ड फोटोलाई हामीले पेन्डुलम 1 भन्ने एनिमेसन दिनेछौँ र फोर्थ फोटोलाई हामीले फेरि ओभल भन्ने एनिमेसन नै दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ र फिफ्थ फोटोलाई हामीले पेन्डुलम 1 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ र लास्ट फोटोलाई हामीले ओभल भन्ने एनिमेसन नै दिनुपर्ने हुन्छ। सो गरिदिइसकेपछि हामीले यसमा इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्ट लागि यसले ठक्क अगाडिको यहाँ आउनु होला। यहाँसम्म आइसकेपछि इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला। यहाँ मोडमा जानु होला। मोडमा गइसकेपछि मेटियरमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ ठ्याक्कै जोडिन्छ। ठ्याक्कै यहीँ लिएर राख्नु होला र ठ्याक्कै मिलाउनु होला र यसलाई नै कपी गर्नु होला। सरी आफ्नो फोटोको ड्युरेसन अनुसारै कपी गर्नु होला। यसरी कपी गर्नु होला। कपी गरिसकेपछि हामीले अझै एउटा इफेक्ट दिनुपर्ने हुन्छ। हामीले त्यसलाई चाहिँ फर्स्ट 5 सेकेन्डमै राख्नुपर्ने हुन्छ। फर्स्टमा दिनुपर्ने हुन्छ। यहाँ देख्नुहुन्छ बेसिकमा क्लिक गर्नु होला।
बेसिकमा क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ सेक भन्ने इफेक्ट दिनुपर्ने हुन्छ। सो राइट गर्न होला र फर्स्ट फोटोसम्म मात्रै राख्दिनु होला। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीले यसरी दिइसकेपछि हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरिसकेपछि हामीले फर्मेट दिनुपर्ने हुन्छ, रोटेट गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो यहाँ स्किप नगरिकन हेर्नु होला, कृपया हजुरले बुझ्नु हुँदैन। सो यहाँ देख्न सक्नुहुन्छ। डनमा क्लिक गर्न होला, फेरि न्यू प्रोजेक्टमै क्लिक गर्न होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले भर्खरै सेभ गरेको भिडियो ग्यालरीमा सेभ गरेको भिडियो इम्पोर्ट गर्न होला। एडमा क्लिक गर्न होला। अघि भर्खर हामीले सेभ गरेको थियौँ यो भिडियो। एड गरिसकेपछि हामीले यसलाई फर्मेट दिनुपर्ने हुन्छ। फर्मेट दिनको ब्याक गर्नु होला, फर्मेटमा क्लिक गर्नु होला। 9:60 को फर्मेट दिनु होला। दिइसकेपछि यसरी भिडियोमा क्लिक गर्नु होला, सिलेक्ट गरेर र एडिटमा क्लिक गर्नु होला। 3 टाइम्स क्लिक गर्नु होला। 1 2 3 यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले ब्याक आउनु होला। ब्याक आइसकेपछि लास्ट इन्डिङतिर पनि जानु होला र यसलाई डिलिट गर्नु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला र एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि आफ्नो भिडियो हजुरलाई मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरलाई ब्याकग्राउन्ड म्युजिक त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। एड गर्नुपर्ने हुन्छ। हजुरले ब्याकग्राउन्ड म्युजिक इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। हाम्रो भिडियो एकदम तयार भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो भइसकेपछि अब हामीले ग्यालरीमा सेभ गर्नको लागि माथि एरो अप्सन रहेछ, यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।